भानुपाला पिक्चर प्रोडक्सनले निर्माण गर्न लागेको चलचित्र रातारात मालामालमा हास्य कलाकार विल्सन विक्रम राई उर्फ डकमै बुढालाई नायकको भूमिकामा देखिने भएको छ। कालेबुङबाट ललित गोलेले लेखेका अनि विक्रम पराजुलीले निर्देशन गरिरहेको यस चलचित्रको छायाङ्कन सितम्बरदेखि सुरु हुनेछ। यसै सिलसिलामा आज विल्सन विक्रम राई कालेबुङ आएका थिए। यस अवसरमा चलचित्रसित जोडिएका कलाकारहरूलाई लिएर एक दिने कार्यशाला पनि आयोजना गरिएको थियो, जुन कार्यशालामा विल्सन विक्रम राई विशेष रूपमा उपस्थित थिए। यस चलचित्रमा विल्सन विक्रमसितै ललित गोले, देवराज शेर्पा, पुकार गुरुङ जस्ता दिग्गज कलाकारहरू साथै नवोदित कलाकारहरूको अभिनय रहनेछ। आज विशेष गरी भानुपाला पिक्चर प्रडक्सन को ब्यानरमा जुन बनिन लागेको चलचित्र को आज पहिलो जुन हामीले जनवरी 26 यसको मेन जो टाइटल र यसको कास्टको एउटा परिचित अनुहारहरू तपाईँहरूलाई हामीले भनेको थियौँ भने त्यस समय मैले भनेको थिएँ कि म पछि बिस्तारै हाम्रो कास्टहरूलाई चिनाउँदै जान्छु र त्यति बेर जस्तै हाम्रो पाला देव ललित गोले र हाम्रा सुनको औँठीका नायके देउरा शेर्पालाई मैले भनेको थिएँ भने आज हाम्रो यस फिल्मका नायक हाम्रा वरिष्ठ तपाईँहरूको मुटुको धड्कन हाम्रो विल्सन विक्रम राईज्यू यस चलचित्रका नायक हुनुहुन्छ र त्यसरी नै यस फिल्ममा दुईजना नायक भएको हुनाले हाम्रा अर्का नायक हुनुहुन्छ हाम्रा आफ्नै यस भेगका हाम्रो छोरो हाम्रो भाइ अमर भुजेल र यस चलचित्रमा दुई नायिका छिन् र एक नायिका हाम्रा छोरी हाम्रा नानी जसको बाबा यही फिल्ममा नाटक चलचित्र फिल्डमा हुनुहुन्छ र सेकेन्ड जेनेरेसन अहिले यो फिल्डमा आउन हाम्रो लागि पनि भाग्यको कुरा हो र हाम्रो नानी रिया भुजेल जसले एनएसडी सिक्किमबाट पास गर्नुभएको छ र धेरै वेब सिरिजहरू फिल्महरू काम गरिरहनु भएको छ व्यस्त हुनुहुन्छ र सँगसँगै हामीसँग आज त्यो समयदेखि कुसुमे रुमालदेखि आजको दिनसम्म काम गर्दै आउनुभएको धेरै यस्तो चलचित्रहरू छ जसको तपाईँहरूलाई नाम भने थाहा हुन्छ हाम्रो सर पुकार गुरुङ सर र हामीसँग हुनुहुन्छ र तपाईँहरूलाई आजको मुख्य कलाकारहरूको बारेमा तपाईँहरूलाई भने र आज हाम्रो यहाँ वान डे वर्कसप स्पेसली थियो र तपाईँहरूलाई यही मेरो हाम्रो यस फिल्मको कलाकारको विषयमा परिचय दिनु थियो। यो चलचित्र कस्तो अनि कहिले सम्ममा यो तयार भइसक्ने? यो चलचित्र मुख्य गरी एउटा कमेडी सस्पेन्स नै हो यो फिल्म किन भानुपाला भनेपछि कमेडी नै एक्सपेक्ट गर्छ त्यो हुन्छै हुन्छ त्यो के र भानुपालाले एउटा अर्को खालको फिल्म बनाउनु मिलेन त्यसले कमेडी फिल्म छ यो र यसको सुटिङ चाहिँ खास हामीले अप्रेलदेखि सुरु गर्ने सोचेको थियौँ तर प्री मनसुन भएको हुनाले र हाम्रो लोकेसन अलिकति पहाडी जग्गामै भएको हुनाले गर्दा चाहिँ हाम्रो सुटिङ सेप्टेम्बर फर्स्ट विकदेखि नै सुरु छ र लगभग आउने साल सायद आउने वर्ष हाम्रो दर्शकहरूले यो चलचित्र हेर्न सक्नुहुनेछ। एकदमै राम्रो कुरा गर्नुभयो। मलाई अस्ति हिजो अस्ति काठमाडौँ जाँदाखेरि एकजना डाइरेक्टरसँग भेट भयो, फिल्म मेकरसँग भेट भयो, कलाकारसँग भेट भयो, उहाँहरूले भन्नुहुँदै थियो, उहाँसँग कुरा हुँदा भने मैले अन्त फिल्म त फ्लपै फ्लप छ, मेरै साथीभाइहरूले मलाई फिल्म नबना भन्छ, यो फिल्म एकदम जोखिम हो, फिल्मको अब निर्माता निर्देशकमा आफै निर्मातामा आफै भएको हुनाले झन् जोखिम झन् बढी छ किन लास्ट इयर झन् 4-5 फिल्म बनियो सबै नै अब चलेन, दर्शकले अब मन पराइदिएनन् त्यसकोमा, अब बिचाराहरूले जुन निर्माता निर्देशकहरूले त राम्रो हुन्छ भनेर बनाएको तर मन पराइदिएनन्, जोखिम चाहिँ छ तर मलाई एउटा विश्वास छ र हाम्रो टिमलाई एउटा विश्वास छ, एउटा भानुपालाको हामी एउटा परिवारलाई एउटा विश्वास छ र आज जुन भानुपाल पिक्चर प्रडक्सनको एउटा परिवार छौँ हामी र परिवार एउटा विश्वास छ कि हाम्रो जुन काम गराइ छ हाम्रो जुन कथावस्तु छ र हामीले जुन फिल्म बनाउन आँटेको छौँ यस सायद यसले मार्केट लिन्छ जस्तो लाग्छ मलाई एउटा विश्वास छ हाम्रो होइन विशेष हेर्नुहोस् है नेपालको ल्याउनु भन्ने कुरा यस्तो फिल्ममा कथाले माग्नु मागेको हुन्छ नि होइन कथाले जसलाई माग्यो उसलाई ल्याउने हो
अनि यो कथामा तपाई म मिडियालाई भन्न चाहन्छु र जतिले हेर्नु उहाँहरूलाई भन्न चाहन्छु विल्सन विक्रम राय जस्तो कलाकार यहाँ हुनु पर्यो नि बुझ्नु भएन यहाँ हुनु पर्यो उहाँ जस्तो कलाकार यहाँ छ भने हामी अभियसली यहाँकै कलाकार खेलाउँथ्यौँ होइन अनि उहाँ जस्तो एउटा परिपक्वता एउटा यो हाम्रो क्यारेक्टरमा चाहिएको जुन छ होइन एउटा हाम्रो फिल्ममा एउटा मङ्गोलियन अनुहार चाहिएको थियो होइन मङ्गोलियन अनुहार एउटा अलिकति अलिक डिफ्रेन्ट टाइपको लुक्स भएको त्यसले गर्दाखेरि उहाँसँग ठक्कै मिल्दाखेरि उहाँलाई हामीले गरेको हामीले नेपाल इन्डिया भनेर किन हेर्नुहोस् फिल्मको कुनै सीमा हुँदैन नेपाल आज जारी नेपालमा सुपर हिट छ भने आज हाम्रो यहाँ इन्डियामा पनि त्यति नै चलिरहेको छ 27 हलमा जारीले धमाका मचाइरहेको छ त्यसले गर्दाखेरि कलाकारलाई यताउता भन्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ